2028 सालमा बगिरहेको बागमती खोलाले मार्ग परिवर्तन गरेपछि खाली चौरमा परिणत भयो। अहिले त्यही खाली जमिनमा पानी भरेर सुन्दर ताल निर्माण गरिएको छ, जसको नाम हो भरत ताल। भरत तालले सर्लाहीलाई थप सुन्दर बनाएको छ। बागमती नदीको किनारमा अवस्थित यो तालले आन्तरिक मात्र नभई बाह्य पर्यटकलाई समेत तानिरहेको छ। 101 बिघा क्षेत्रमा फैलिएको तालमा रम्न भारतको सीमावर्ती बिहारदेखि पर्यटकहरू आउन थालेका छन्। बागमती नगरपालिकाका नगर प्रमुख भरत कुमार थापाको नामबाट यो तालको नामाकरण गरिएको छ। मानव निर्मित भरत तालमा जेट बोट सञ्चालनमा ल्याइएको छ। बागमती खोलामा बगेको पानीलाई उचित ठाउँमा संरक्षण गर्ने हेतुले खेर गइरहेको नदीको पानीलाई तालमा प्रयोग गरिएको छ। निर्माणधीन अवस्थामा रहेको यस तालमा दैनिक 34 वटा डुङ्गा सञ्चालन हुने गरेको छ। 121 बिघा क्षेत्रफल ओगटेको ताल परिसरमा 101 बिघामा ताल र बाँकी 20 बिघामा भौतिक निर्माण तथा प्राकृतिक सौन्दर्य विकास गरिँदैछ। तालको गहिराई 35 फिट छ। दैनिक 3000 देखि 20 हजारसम्मले तालमा डुङ्गा चढ्दै आएका छन्। दैनिक न्यूनतम 3000 देखि अधिकतम 1 लाखसम्म पर्यटकहरू आउँदा छ। त्यो चाहिँ चाडपर्वहरूमा 1 लाख हुन्छ, तर न्यूनतम 3000 देखि 5000, 10000, 15000 बिदाको दिनमा। भरत तालको परिसरभित्र बोट बिरुवा सुविधा सम्पन्न होटेलको निर्माणका साथै अझ धेरै सौन्दर्यकरणका काम, कृत्रिम सुमेरु पर्वतका कामहरू बाँकी रहेको र निर्माणको काम सकिसकेपछि मधेस प्रदेशकै गहना साबित हुने आशा गरिएको छ। बगैँचा भनेर चाहिँ बिरुवा रोपेका छौँ, त्यसलाई हामीले जङ्गल सफारी सहितको जूको अवधारणाको डिपिआर बनाएको छिट्टै निर्माण प्रक्रियामा जान्छ र धेरै सौन्दर्यकरणका कामहरू बाँकी छ। बिचमा चाहिँ सुविधा सम्पन्न होटल हामीले निर्माण गरेका छौँ तालको बिचमा, र उत्तरपट्टि चाहिँ हामीले कृत्रिम सुमेरु पर्वतसहित चाहिँ अलिक छुट्टै खालको शिव र पार्वतीको टेम्पल निर्माण गर्दैछौँ। र सौन्दर्यका कामहरू वाटर फ्लाइदेखि लिएर सबै सुविधा सम्पन्न बनाइसकेपछि चाहिँ साँच्चै नै मधेसको पर्यटकीय स्थलको रूपमा चाहिँ यो गहनाको रूपमा स्थापित हुन्छ। नेपाल प्रकृतिको अनुपम उपहार हो। इच्छा शक्ति भएमा यहाँ स्रोत र साधनको सही उपयोगबाट थाल थलोलाई अझ सुन्दर बनाउन सकिन्छ। यसको उदाहरण बनेको छ भरत ताल, जहाँ पर्यटकको ओइरो नै लागेको छ। सर्लाहीको शान बन्न पुगेको छ भरत ताल। माउन्टेन टेलिभिजन एस्ट्रीका लागि उषा काफ्लेको रिपोर्ट।